lovers of Nepali music, Jyoti Ghimire needs no introduction. A passionate musician at heart, he has been making music since the 80s decade while also making a name for himself as a footballer and taking up a successful career as a civil servant. Yet there's nothing but guitar notes and rock music in his veins, which is why even after retiring from his job at Nepal Telecom, Jyoti Ghimire is back, tracing his musical roots, making music, writing songs all over again. Only this time, he's back for good. Personally, I'm a guitar player, music lover. Compose garchu guitar ko solo haru bajaunchu thau thau ma bajaunchu tara euta malai ke lagcha bhanne keri composer ityadi bhanda khere chha tyo euta chha euta heavy shabd ho hamile tyatikai hachua ko bharma composer bhanni ra ma ta gayak bhanera tesari chha malai aafle aaflai introduce garna chahanna ma euta guitar lover music lover ko rup ma aafle aaflai prastut garna chahanchu Basically, पहिला पहिला म गिटारै बजाउँथे विभिन्न हामी सुल्टीमा बजाउँथे अनि त्यहाँ बजाउँदा खेरि हामी ज्यादा कभर भर्सनहरु गर्थे अनि बाहिरका विदेशीहरुले तिम्रो चाहिँ आफ्नो एल्बम छ कि छैन आफ्नो आफ्नै भाषामा भनेपछि मलाई पनि अलिकति गाउँ जस्तो लाग्यो अनि आफूले पनि अब ट्रेन पनि चलाएको थियो पहिला पहिला अब म्युजिक ने हाम्रो रेड नेपालमा गएर विभिन्न voice test or dinu parthyo ityadi aba pachi private recording or apachi ti kura haru chai dinu parena tesari git haru expose out bhayo luckily ek dui wada git mero hit pani bhaye tara pani music mai bhayera pani maile ajha kei chai garna sakya chaina tara मेरो फर्स्ट कन्सर्ट हामी कभर भर्सन गर्थ्यौँ त्यो बेला त्यो चाहिँ 1983 मा थियो द ग्रैंड स्लैम भनेर हामीले आरआर क्याम्पसबाट स्टार्ट गरेर हामीले सिटी हलमा 1983 मा दियौँ त्यो भन्दा अगाडि 80s को स्टार्टिङ मा हामीले गिटार सिक्यौँ हामीले बजायौँ त्यो बेला कन्सर्ट गर्ने विम थियो अनि कस्तो थियो नि सिनेरियो चाहिँ फोर पीस ब्यान्ड रक एन्ड रोल ब्यान्डले आफ्नो प्रस्तुतिहरू दिन्थ्यो अनि आफ्नै गीत कम्पोजिसन दिनु भन्दा पनि मोस्टली कभर भर्सनहरू गर्थे मोस्टली सबै त्यो बेलाको ब्यान्डहरू द एलिगेन्सहरू भयो द रेडियम भन्ने भयो द प्रिजम भयो फ्रिडम भन्ने छ त्यस्तै यी ब्यान्डहरू यी सबै कभर भर्सन गर्थे अनि कभर भर्सन अथवा स्याडोज र भेन्चर्सका ती स्पेसल गिटार ट्युनिङहरू ट्युन भएका गिटारहरू एप्याचे वाक डोन्ट रन भन्ने टाइपका गीतहरू त्यसरी बजाउँथे अनि हामी पनि त्यही ड्याङमा थियौँ भनौँ न हामीले पनि त्यहीँ गऱ्यौँ पहिला म चाहिँ ग्रान्ड स्ल्याममा थिएँ अनि ग्रान्ड स्ल्याममा बजाउँदा बजाउँदै अनि त्यसपछि म काठमाडौँ क्याच भन्ने एउटा अर्को ब्यान्डमा गएँ त्यसपछि मात्र म अनि बल्ल अनि प्रिजम ब्यान्डमा पछि एउटा हिस्ट्री के थियो भन्दाखेरि 46-47 सालतिर जब फोर ट्र्याक मसिन भित्रियो काठमाडौँमा पपको एक किसिमको विम आयो त्यो बेलाका पप सिङ्गर्सहरू ले चाहिँ अनि रेड नेपालमा भन्दा प्राइभेट रेकर्डिङहरू गर्न थाले त्यसमा हरिश माथेमा सुनिल उप्रेतीहरू पनि पर्छन् अनि पछि भीम तुलाधरहरू वेस्टर्न ओरिएन्टेड टाइपको सङ्ग्सहरूमा बजाउने हाम्रो चाहिँ ज्यादा त्यो स्टाइल भएकोले उनीहरूले पनि त्यहीँ अप्नाएकोले हामीलाई तिनीहरूलाई रेकर्डिङमा पनि बजाइदिने अथवा उनीहरूलाई ब्याकिङ पनि गरिदिने भयो उनीहरूले गाएपछि एउटा कस्तो भने कभर भर्सन भन्दा पनि ती गीतहरू चाहिँ मान्छेले किन रुचाउनु थाल्यो भने त्यो नेपाली भाषामा थियो यहाँकै भाषा हुँदाखेरि मान्छेले झन् चाँडो ग्र्याब गर्यो अनि त्यसकारण हामीलाई पनि इन्ट्रेस्ट भयो र मैले पनि स्टार्ट गरेँ फर्स्ट सन त अब पहिला चाहिँ अब 80सतिरै क्याम्पसतिर हुँदाखेरि एउटा अलिकति अब अलिकति बाहिर वेस्टर्नबाट अलिक प्रभावित भएको टाइपको गीत एउटा खलबल मचियो भन्ने गीत चाहिँ एउटा मेरो आफ्नो कम्पोजिसनमा थियो त्यो गीत एउटा त्यो गीत चाहिँ मैले फर्स्ट ट्राई गरेँ त्यो चाहिँ अलिकति रक प्याटर्न हार्ड रक प्याटर्नमा थियो बाल्यकालमा त अब जेनरल पिपुलहरूको जस्तो हुन्थ्यो त्यस्तै हुन्थ्यो अब हाम्रो टाइममा अब फेरि हाम्रो टाइम भन्दाखेरि ज्यादै बुढो जस्तो पनि नसो नसोध्नुहोस्
अब हाम्रो टाइममा अब गेमहरु भन्नाले अब फुटबलतिरै म त ज्यादा फुटबलमै इन्ट्रेस्ट थिएँ आरसीटी अन्नपूर्णबाट पछि बी डिभिजन हुँदा हुँदा ए डिभिजनबाट पनि खेलेँ अब राम्रो खेल्दा खेल्दै पनि कस्तो हुँदो रहेछ भने हाइट पनि चाहिँदो रहेछ अब आफू 5'3 टाइपको पऱ्यो अनि त्यस कारण अब हाइटले पनि अलिक साथ दिएन तर पनि ए डिभिजनमा पनि खेलेँ म धेरैचोटि फुटबल त मन पर्थ्यो अनि फुटबलमा साथसाथै हाम्रो त्यहाँ म्युजिकल हेडहरू पनि थिए क्या हाम्रो फुटबलमा जस्तै हाम्रो पुरानो साथीहरूमा राम श्रेष्ठ भन्ने एउटा साथी थियो सिवन सन्डे गाउने एउटा साथी हामी एक किसिमको फुटबलमा हुँदाहुँदा पनि गीतहरू गाउने त्यो माहौल थियो त्यसपछि गीत गाउनेतिर लाग्दाखेरि अनि फुटबलतिर चाहिँ अलिक डिक्लाइन पनि भएर गयो भनौँ 83 हामीले स्टार्ट गरेँ त्यो ब्यान दिएको भयो भन्दा 80s भन्दाखेरि हामीले त्यही 1980 हामीले गिटार सिकायो खासमा म अहिले कति छु भन्दा 40 वर्षपछि मैले आफ्नो उमेरै बिर्सिसकेँ भनेर खाएको छु भने कति भन्ने जस्तो लागेर यो वर्षभन्दा पनि म्याच्योर चाहिँ भएको छु त्यसैमा एउटा पोजिटिभ थिङ्किङ भइरहेको छ अब ओल्ड भन्दाखेरि चाहिँ अलिकति क्यालकुलेसन चाहिँ अलिक पछि गर्नु पर्ला फुटबल खेल्दाखेरिको भन्दाखेरि पनि हाम्रो कन्सर्टको छ जस्तै हामीले जुन मैले 1983 हामीले जुन कन्सर्ट बजायौँ एउटा बिटर एक्सपिरियन्स चाहिँ के थियो भने हामी स्टेज चढ्यौँ स्टेज चढ्दाखेरि हाम्रो सिङ्गरलाई राजीव उपाध्याय हो उहाँ माइकले समात्यो झ्याप्पी समात्यो म त एक्टिङ गरे होला भन्ठाने ऊ त ढलिहाल्यो त्यहाँ अलिअलि धुवाँ धुवाँ पनि निस्किन थाल्यो प्राक प्रुक पनि भयो प्रब्लम भइसकेको थियो मान्छे भिड थिए पर्दा लगाएको थियो उहाँको प्यारेन्ट्सहरू आइराख्नु भएको थियो अब छोरो त्यहाँ करेन्ट लगाएको भन्ने कुरो फेरि बाहिर लिक भयो भने फेरि अर्को त्यो केओस हुन्थ्यो होला भनेर हामीले उसलाई ग्लुकोज ग्लुकोज खुवाएर करिब करिब हाफ सेसन आधीसम्म साथीलाई गीत गाउन दिएँ त्यो कन्डिसनमा पनि हाम्रो साथीले गीत गायो त्यो चाहिँ मान्नुपर्छ त्यसपछि इन्टरमिसन भयो ग्लुकोज ग्लुकोज खुवाएर उसलाई त्यसो गरिसकेपछि उसलाई चाहिँ हस्पिटल पुर्याएँ अनि हस्पिटल पुर्याएपछि अनि त्यसपछि मेरो पर्फर्महरू थियो अनि मैले चाहिँ डायर स्ट्रेट्सको गीतहरू कभर गर्थेँ त्यो बेलामा सल्तान अफ स्विङहरू डाउन टु द वर्ल्ड लाइन भन्ने गीतहरू ती गीतहरू मैले गाएँ यता गाइरहेको छु राजीवलाई के भयो होला भनेर त्यो यतातिर हाम्रो दिमाग पनि गएको छ अब राजीव नहुनासाथ त्यो रिदम गिटारमा कमी भइसकेको थियो अब यतातिर पनि ध्यान दिँदाखेरि शब्दहरू पनि बिर्सिन थालेका थिएँ तर लयको भरमा शब्दहरू चाहिँ दोहोऱ्याएर हुन्छ कि अब त्यही किसिमले सो चाहिँ त्यसरी चलाएको त्यो एउटा चाहिँ बिटर एक्सपिरियन्स चाहिँ गिटार बजाउँदाखेरि थियो फुटबलमा चाहिँ खास त्यस्तो केही भयो त्यो चाहिँ हाम्रो चाहिँ ब्याचलर सकेपछि जागिर खाने जुन एउटा ऊ थियो त्यो बेलामा गिटार पनि साइड बाई साइड बजाएर जागिरको लागि पनि हामीले ज्यान फालेको थियौँ त्यो बेला चाहिँ एकदम सकसै थियो तर म्युजिकैबाट क्यारियर बनाउनु पनि सकिन्छ सक्न त तर मैले यतातिर एउटा गभर्मेन्ट जब खाइसकेपछि एउटा फुल सेक्योर पनि भयो सायद त्यो म सेल्फिस भएको होला यता फुल सेक्योर भएपछि चाहिँ मैले यसलाई चाहिँ म्युजिकलाई साइड जस्तो गरिकन मैले लगेँ तर पनि एकदमै म्युजिक डायहार्ड लभर भएकोले मैले अहिले पनि कन्टिन्युटी गरिरहेको छु रमाइलो लागिरहेको छ खास पनि घर परिवारमा चाहिँ पहिला त पटक्कै सपोर्ट थिएन एक त गिटार बजाउने भन्न साथै अब हेर्नुहोस् न एउटा म एउटा राम्रो त्यो बेलामा गिटार बजाएपछि सबै साथीहरू ग्रुबी देखिन्थ्यो मेरो साथी मुक्ति साकी मजाको कपाल सपाल क्या राम्रो आनन्द चिटिक आफूलाई पनि त्यस्तो हुनु घर कपाल पाल्ने होइन है वार्निङ किनभने डिसिप्लिनमा क्या एकदम डिसिप्लिनमा बस्नुपर्ने पछि अलिकति गिटारमा अलिकति केही भयो अलिकति एक्सपोज आउट भएपछि घरमा ल यसले चाहिँ राम्रै गर्दो रहेछ होला भन्ने किसिमले सपोर्ट गर्न थाले पछि त्यति दिनजेलसम्म कपालले धोका दियो अब पाल्ने नि किन अब यसैमा आनन्द लगाइरहेको छ एउटा त्यो भयो अनि सपोर्ट भन्दा पनि त्यो एकताकातिर चाहिँ कस्तो थियो भनेर भन्दाखेरि मान्छेहरू गिटार बजाउने भन्न साथै एक किसिमको नेगेटिभ के एटिच्युड थियो भने ड्रग्स खान्थे ड्रग्सतिर लाग्थे भन्ने किसिमको पनि थियो तर हामी कहिल्यै लागेनौँ त्यो किसिमले पनि एकदम स्ट्रिक्ट थियो क्या वर्क लाइफ अब अहिले त म अब एउटा टेलिकमको फर्मर स्टाफ हुँ अब अलिअलि पेन्सन आउँछ
अलिअलि गिटार बजाउँछु, अलिअलि पहिला बचाएको अलिअलि पैसाको अलिअलि ब्याज आउँछ इत्यादि भनौँ न, इत्यादिबाट लाइफ चलिरहेको छ भनौँ न. अब अहिले त झन् म्युजिकमा लान्छु, त्यही रमाइलो लगाइरहेको छ. किनभने रिटायर हुनुभन्दा अगाडि चाहिँ म एउटा अफिस, मेरो अफिसको एउटा क्वालिटी कन्ट्रोल एन्ड स्विचिङ रिपेयर सेन्टरको एउटा इन्चार्जको रूपमा थिएँ म. त्यो बेलामा मलाई अलिकति भए पनि एउटा इन्चार्जसिपले गर्दाखेरि जिम्मेवारी मलाई हुन्थ्यो. अब अहिले त म फ्री छु. त्यो तर त्यो बेलामा पनि मैले म्युजिक बजाउनको लागि विधाहरू जम्मा गरेर हुन्थ्यो कि, जस्तै विदेशमा जानु पऱ्यो, मतलब 5 महिनाको सो भइरहेको हुन्छ. जस्तै अब युएसए टुरमा हाम्रो 4.5 मन्थ्सको थियो, त्यो बेला अरूहरूले चाहिँ त्यो विधाको पैसा लिन्थे, मैले चाहिँ त्यो विधा चाहिँ उता गएर मैले सकेँ भनौँ न. त्यसरी ब्यालेन्स गर्दै त्यसमा फेरि अब टेलिकमका मेरा हाकिम, मेरा सहकर्मी साथीहरूलाई म धन्यवाद दिन चाहन्छु. म एउटा म्युजिसियन, म्युजिक लभर भएर म्युजिक बजाउने भएकोले उहाँहरूले चाहिँ धेरै सपोर्ट गर्नुभएको छ, त्यसको लागि चाहिँ उहाँहरूलाई नमस्कार पहिलेदेखि स्यालुट दिन चाहन्छु. त्यस्तो फिल्स त भएन. किन भयो भन्दाखेरि अब मैले जे किसिमले आउटपुट दिएको छु त्यो अनुसार म सेटिस्फाइड छु एउटा कुरा. किनभने अब मैले यता पनि जब खाएर एउटा मैले जुन बाँकी समयलाई जसरी सदुपयोग गर्न खोजेँ नि, टाइम म्यानेजमेन्ट गरिकन मैले जुन गरेँ त्यो अनुसार मैले जे पाएछु म त्यसमा सेटिस्फाइड छु. अब फ्रस्ट्रेट खाएर मात्र साध्य पनि छैन. अहिले त म मेरो वाइफलाई, मेरो अहिले मेरो मुवा र बुवा त हुनुहुन्न, मेरो मामा माइजूहरू, म उहाँहरूसँगै बस्छु, उहाँहरूसँगै उहाँहरूलाई दिन्छु, फ्यामिलीलाई दिन्छु म चाहिँ क्रेडिट. त्यो मात्र होइन, फ्यामिली त छ फर्स्टमा, त्यसपछि अनि अरू साथीहरू जसले मलाई जहिले पनि एउटा हुन्छ नि एउटा प्रमोसन गर्ने, एउटा उत्साह तुल्याउने, अब यहाँहरू जस्तो मिडिया पर्सनालिटिजहरू भए, त्यस्तै अब अरू मेरा साथीहरू, त्यस कारण यो सबै उहाँहरूको हात छ. उहाँहरूले मतलब गर्नु त केही सकेको छैन, तर पनि एउटा अलिकति यो पनि अलिकति म्युजिकमा लगाइरहेको छ भने जुन एउटा एक किसिमको पहिचान भएको छ त्यसको लागि चाहिँ उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु. यो कुरामा मेरो चाहिँ अलिकति चेन्ज मेन्टालिटी छ. पहिला इन्टरटेनमेन्ट थिएन, रेडियो नेपाल एउटा मात्र थियो, गीत बज्थ्यो धेरैचोटि. म चाहिँ यो कुरामा एउटा के भन्छु, कुनै पनि एरेन्जर, कुनै पनि म्युजिसियनहरूले, कुनै पनि सिङ्गरहरूले आफ्नो गीतलाई बच्चालाई माया गरे जस्तो गरिकन उनीहरूले हुर्काउनु खोजेको हुन्छ. उनीहरूले यति राम्रो इन्ग्रेडियन्ट्सहरू दिइरहेको हुन्छ त्यो सबैमा. पहिला मान्छेलाई समय थियो सुन्नलाई, अहिले मान्छेलाई सुन्नलाई त समय नै छैन, हेर्नलाई पनि गाह्रो छ क्या. अनि भन्छ नि त्यो भिडियो बनाएपछि चाहिँ हेरेपछि मात्रै बल्ल उनीहरूलाई दिमागमा स्ट्राइक भइरहेको छ. टेक्नोलोजीको अलिकति नेगेटिभ इम्प्याक्ट चाहिँ यो हुनसक्छ जस्तो लाग्छ. भन्न खोजेको के भन्दा, हामी सबैले मिहिनेत गरेका हुन्छौँ, तर अब अहिले लाइफको स्पिड चेन्ज छ. अब इन्टरनेटले गर्दाखेरि एउटा भिलेज, वर्ल्ड एउटा ग्लोबल भिलेजको रूपमा परिणत भएको छ. अनि बाहिरकाहरूले आफ्नो प्रस्तुतिहरूलाई जसरी माझेर दिएको हुन्छ, हाम्रो देशमा अहिले पनि त्यो किसिमको प्रोफेसनालिजममा चाहिँ छैन. अनि अब तर हाम्रो टेक्नोलोजी अनुसार बाहिरबाट आएको टेलिभिजनमा बाहिरका सेटहरू, बाहिरका म्युजिकहरू सुन्दाखेरि हामीलाई हाम्रोमा खल्लो लागेको हुनसक्छ, तर पनि हाम्रो सङ्गीतकार, हाम्रो एरेन्जर, हाम्रो कम्पोजर, हाम्रो गायकहरूले उत्तिकै मिहिनेत गरेका छन् जस्तो मलाई लाग्छ. पुरानो दाजुमा अहिले चाहिँ के भयो भन्दाखेरि अथेन्टिक बाजाहरू बजाउनै छोडिदिइसक्यो. अब तबलाको स्याम्पलर हुन्छ, उनीहरूले खतरा खाले स्टुडियोमा बजाएको लुप प्रयोग गरिदिन्छ, साउन्ड क्वालिटी राम्रो देखिन्छ, तर त्यसमा लाइफ छैन. अब यही बजाउने मान्छेहरूलाई हाम्रै म्युजिसियन साथीहरू प्रयोग गर्दैन, उनीहरूले सबै स्याम्पलिङ गर्दा. अनि म्युजिक कसरी बन्दो रहेछ भने ओभर चिटिक्क हुने क्या, चक्लेट खाएको छ, एकदम गुलियो चक्लेट खाएको छ, बुट्टा राख्दा के नमिलाएको हुनु, त्यो चाहिँ भएको छ. त्यो भएको कारण चाहिँ सिन्थेसाइजरले गर्दाखेरिको, जस्तै भनौँ न, जस्तै अब धिमे बजाउँदाखेरि, तबला बजाउँदाखेरि, ओरिजिनल बजाउँदाखेरि, फ्लुट ओरिजिनल बजाउँदाखेरि जुन उसको आफ्नो एउटा अथेन्टिसिटी, एउटा टच हुन्छ, त्यो फिल्स चाहिँ ग्र्याप गर्न सकेको छैन. मान्छेहरूको स्पिडले गर्दाखेरि उनीहरूले सबै सिन्थेसाइजरबाट चलाउने, त्यो स्टुडियोमा आएर हतार हतारमा पिसहरू सिद्ध्याएर जाने,
जसले गर्दाखेरि एउटै एरेन्जरको गीतहरू सेम भइराखेको हुनसक्छ. एरेन्जरलाई मतलबै छ, मैले के प्रयोग गरेँ भन्ने पनि कहिले कहिले मतलब हुँदैन क्या, त्यो ज्यादा गर्दा गर्दा. त्यसले गर्दाखेरि चाहिँ अलिकति खस्केको चाहिँ छ. गीत भनेको चिज चाहिँ कस्तो हो भन्दाखेरि, इन्स्ट्रुमेन्टलिङ जुन धुन बनाएको हुन्छ त्यो धुनमा अब स्याड सङहरू चाहिँ तुरन्त टच गर्छ क्या. त्यसले के भन्न ला हुन्छ, एउटा त्यो स्टोरीले नै उसलाई क्याच गरिसकेको हुन्छ. त्यसमा फेरि धुनमा परिवर्तन भएपछि झन् क्याच हुने हो. अनि स्याड भएकोले यो गीत नै स्तरीय हो कि भन्ने किसिमको मान्छेहरूको सोचाइ छ फेरि, हेर्नुहोस् है. किनभने अनि त्यसमा अलिअलि शब्दहरू अलिक गरुङ्गो शब्द राख्यो भने साहित्यिक भन्ने कुराहरू पनि छन्. यसलाई यति चाँडै कुराहरू अलि मिल्दैन, मतलब ठाडै भन्न, मतलब इभ्यालुएसन गर्न सकिँदैन, त्यो पनि छ. अब पहिला पहिला यङ ठिटाहरूले, जस्तै अब सञ्जय श्रेष्ठले माया मेरी माया, उसले भित्र देखुन् उसले जे देख्यो कोर दिएको छ क्या त्यो गीत. त्यो एकताका सुपर टुपर हिट अहिले पनि राम्रो छ, उसको गीत हिट भइरहेको छ उहाँको अहिले. भन्न खोजेको के भयो भन्दाखेरि, पोएटिक हुनुपर्छ, लिटरेचर हुन्छ नि हाम्रो साहित्यिकले पुरा गरुङ्गो भयो भने त्यो चाहिँ फेरि झुर हुन्छ. गीतहरू कस्तो हुनुपर्छ, झर्रो शब्दहरू पनि आउनुपर्छ क्या ठाडै, मतलब जनताले के बोल्याएको छ, आम जनताले के बोल्याएको छ त्यो बोलिदियो भने पनि राम्रो हुन्छ. तर यहाँ अलिकति यो डिफिनेसनमा अलिक प्रब्लम छ है. अब यो कुरा चाहिँ यति तुरन्तै हामीले अहिले कुरा गर्दाखेरि चाहिँ अलिकति मैले जुन रिफ्लेक्सन दिन्छु त्यो चाहिँ अलिक फरक पर्न जान सक्छ क्या खास भन्ने. सबभन्दा फरक त के अरे, पहिला त्यो बेला कलिलो थियो, कपाल पनि मजाको थियो, अब अहिले बालसाल सबै झरेर खत्तम छ, तालु भङ्ग छ, तर स्पिरिट चाहिँ उस्तै छ. अब सायद अब फिजिकल्ली केही नभए अलिकति विक होला, तैपनि मलाई त आई क्यान डु इट भन्ने जस्तो लाग्छ. यो मोटिभेसन त सबै भनिहालेँ नि, फ्यामिली, साथीहरू, मिडिया पर्सनालिटिजहरू, मेरा अब सङ्गीत कर्मी साथीहरू, सबै हो. एउटा इन्भाइरोमेन्ट पोजिटिभ एटिच्युडबाट हेरेर, ज्यादा नेगेटिभलाई पन्छाएर पोजिटिभनेस ज्यादा भयो भने चाहिँ आई थिङ्क म जस्तै ह्याप्पी हुन्छ कि जस्तो लाग्छ. एउटा कुरा के भन्दा, म्युजिकमा नलाग्नु नलागिकन अब फुटबलमा लागे तापनि म्युजिक चाहिँ खुब सुन्छु जस्तो लाग्छ. म्युजिकै नभइकन त अब लाइफै निरस होला कि जस्तो लाग्छ. अब अहिले पनि सुनिरहेको हुन्छु म, अहिले पनि अहिले मेरो लाइफ म कसरी बिताउँछु, एउटा चाहिँ गज म 70s गीतहरू केलाउन थाल्छु, चाहे हिन्दी गीत होस्, चाहे नेपाली, नेवारी, इङ्ग्लिस गीत होस्, तिनीहरूको एरेन्जमेन्ट कसरी गएको छ, साइडमा म्युजिक कसरी गएको छ, ब्यास कसरी बजाएको छ, सोलोमा यिनीहरूले के प्रयोग गरिरहेको छ, त्यो सुन्दा पनि रमाइलो. त्यो बाहेक लिरिकल्ली त त्यतिकै राम्रो भयो. अब एउटा कुरा भन्दाखेरि अब अनौठो लाग्छ, वेस्टर्न ज्यादा ब्लुजतिर रकतिर ला पनि मलाई इस्टर्नको उस्तै मनपर्छ. जस्तै एउटा हिजो मात्र त्यो गीत खुब अध्ययन गर्दैछु, एकदम राम्रो गीत, लता मङ्गेशकरको रश्मे उल्फत भन्ने गीत मलाई यति मन पऱ्यो, यति मन पऱ्यो. त्यो गीतको कर्सहरू हेरेँ, त्यो गीतमा कहाँबाट कहाँ गइरहेको छ क्या, त्यो आरो अवरोहरू, त्यो गीत कसरी कम्पोज, त्यो कम्पोजर चाहिँ हाम्रो मदन मोहन हो. त्यसैमा म अध्ययन गरेर त्यो अध्ययन फेरि त्यो अध्ययनले सेटिस्फाई फ्याक्सन दिँदो रहेछ, सेटिस्फ्याक्सन आनन्द दिइरहेछ मलाई. होइन अब एउटा कुरा के भयो भन्दाखेरि, नर्मल्ली अब म त 10 लाएँ, यता जब पनि गरेँ, यता पनि गरेँ, उता पनि गरेँ, म्युजिकमा लाएँ, तर एक्चुअली एउटैमै लाग्नु पर्दो रहेछ क्या. अब हामीलाई चाहिँ के हुन्छ नि, यो गर्दाखेरि यो अपर्च्युनिटी आउला कि, यो गर्दा यो अपर्च्युनिटी आउला कि भनेर हामी चाहिँ मिक्सअप भएर जान्छौँ क्या. त्यो नै हाम्रो सबभन्दा रङ हो. अनि अर्को कुरो के भयो भन्दाखेरि, त्यो बेला त त्यस्तो थिएन, अहिले त छ नि. एटलिस्ट कुनै फिल्डमा आउँदाखेरि, कुनै फिल्डमा आउने हो भने त्यसको बेसिक ज्ञान चाहिँ लिनै पर्छ. त्यसपछि आइहाले पनि
त्यो ज्ञान लिने कुरा चाहिँ छोड्नु हुन्न अनि त्यसैलाई फलो गर्दै चाहिँ लानुपर्छ त्यो हो भने चाहिँ राम्रो हुन्छ पछिसम्म पछि यदि दुई तिनवटा गीत बाई फ्लुकली नै हिट भयो भने पनि कतै जाँदाखेरि डिस्कस गर्ने अथवा एनालाइसिस गर्ने एउटा क्यापेसिटी चाहिँ बिल्डअप हुन्छ त्यस कारण त्यो चाहिँ गर्नुपर्छ म कहाँ छु के छु भन्ने कुरा चाहिँ अब हाम्रो यो फिल्डमा पपुल्यारिटीलाई चाहिँ मापदण्ड मान्छ क्या त्यो मापदण्ड अनुसार फलाना नम्बर वान फलाना नम्बर टू भन्छ त्यो चाहिँ मलाई ठिक लाग्दैन तर नभए तापनि ट्रेन्ड त्यही छ त्यस कारण मैले अब आफूले आफूलाई म यो पोजिसनमा छु भनेर भन्ने खाले रिफरेन्स लाइनै देख्दिनँ क्या त्यस कारण सबभन्दा राम्रो डु यर जब मतलब गेट सेटिस्फाइड भन्ने किसिमको एउटा मोटो लिएर हिँडिरहेको छु भनौँ न पाँच वर्षमा चाहिँ मैले के लाग्छ भने म अझ योभन्दा यङ हुन्छु जस्तो लाग्छ एउटा कुरा के भन्दाखेरि एज भने जस्ट नम्बर मात्र हो क्या एजिङको नम्बर त म्याच्युरिटीको हिसाबले म पाँच वर्षमा झन् तगडा हुन्छु मेरो अब यही स्पिडले गऱ्यो भने म त अब एउटा यो त योग गरेर जस्तो क्या म्युजिक भने एउटा योग हो जसले गर्दाखेरि म झन् यङ हुन्छु भन्ने मलाई त्यो फिल्स भएको छ